शान्ति। ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय नेपालको प्रस्तुति ईश्वरीय जीवन एवं सो पुरुषार्थ विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यस सत्रमा हामी नष्ट मोह स्मृति स्वरूप विषयमा विशेष चर्चा गर्नेछौँ। सर्व मनुष्य आत्माहरूका लागि स्वयं पिता परमात्माद्वारा सञ्चालित ईश्वरीय पढाइको प्रथम तथा अन्तिम लक्ष्य हो नष्ट मोह स्मृति स्वरूप। देहको सम्बन्ध, देहको पदार्थबाट सम्पूर्ण रूपमा मोहलाई नष्ट गरेर एक परमधाम निवासी परमात्माको स्मृतिमा रहने साधनालाई नष्ट मोह स्मृति स्वरूप भनिन्छ। श्रीमद् भगवत गीताको 18 अध्यायमा भगवानले अर्जुनलाई सम्पूर्ण गीताको सार र ईश्वरीय साधनाको लक्ष्यको रूपमा बताउनु भएको छ। वर्तमान समय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा सञ्चालित राजयोगको शिक्षा विश्वभरिका रूहानी विद्यार्थीहरूको पढाइ एवं पुरुषार्थ चलिरहेको छ। सद्गुरु निराकार परमात्माद्वारा स्थापित रूहानी युनिभर्सिटीको पढाइ 80 वर्षसम्म रेगुलर रूपमा चल्यो। 33 वर्ष साकार ब्रह्मको माध्यमबाट डाइरेक्ट पाठ डिटेलमा पढाउनु भयो। जब ब्रह्माको शरीर रूपी रथको पाठ समाप्त भयो, त्यसपछि गुलजार दादीको शरीर रूपी रथद्वारा 50 वर्षसम्म रेगुलर रिभाइज कोर्स रिपिट गर्दै पढाउनु भयो। त्यति मात्र होइन, सन् 2017-18बाट त दादीको रथको माध्यम पनि सहज नभएपछि बाप दादाले समाप्ति समारोह भनेर अव्यक्त माध्यमबाट पढाउने पाठ पुरा गरी अव्यक्तको पनि रिभाइज कोर्स अहिले चलिरहेको छ। यसबाट सिद्ध हुन्छ कि अब डिटेल पढाइ पनि सकेर रिभाइज पढाइ पनि सकेर अन्तमा परीक्षाको अगाडिको कडा र क्रिटिकल घडी चलिरहेको छ। यो पढाइको मुख्य लक्ष्य नै हो नष्ट मोह स्मृति स्वरूप। प्रथम र अन्तिम लक्ष्य नै यही हो। 84 वर्षदेखिको पुराना विद्यार्थी भए पनि, भर्खरै 7 दिनको कोर्सवाला भए पनि अन्तिम परीक्षाको प्रश्न सेकेन्डको लागि यही एउटै हो जुन पहिला नै आउट भइसकेको छ। आदरणीय महानुभावहरू, नष्ट मोह स्मृति स्वरूपको विषय सतही रूपमा सहज प्रतीत भए तापनि यसको गहिराइलाई बुझ्न र आचरणमा ल्याउन त्यति सहज भने छैन। त्यसैले जसरी आत्मा सूक्ष्म छ, बाबा पनि सूक्ष्म हुनुहुन्छ, ब्रह्माण्ड पनि सूक्ष्म छ, त्यसरी नै यी रहस्यहरूलाई बुझ्नका लागि पनि बुद्धिको सूक्ष्मतामा जानु अत्यन्तै जरुरी छ। मोटो बुद्धि, कमजोर बुद्धि र कम भाग्य भएका आत्माहरूले यी अति विशिष्ट र गहन कुराहरू बोध गर्न सक्दैनन्। बुद्धिको ताला खोलेर सुन्नु र बुझ्नु पर्दछ। यदि बुद्धिमानहरूको बुद्धि बाबाप्रति सच्चा प्यार र विश्वास भएमा अवश्य पनि बाबाले बुद्धि दिएर मद्दत गर्नुहुन्छ। आत्मा स्थितिको अनुभव गर्नका लागि भोजनको प्रभाव अति गहिरो हुन्छ। देवी देवताहरूको आत्मा पवित्र र तृप्त थियो। उहाँहरूको भोजन सूक्ष्म हुन्थ्यो। केवल सत्वप्रधान हावापानीमा फलेका फलफुलका रसहरू, त्यसमा पनि थोरै मात्रामा वासना मात्रै, रस तत्त्व मात्रै भोजनमा प्रयोग गर्ने हुनाले स्थिति पनि हल्का र आत्मिक थियो। त्रेतामा फलको रस मात्र नभई फलहरू खान थाले, जसबाट आत्मा स्थितिमा 2 कला कमी आउन थाले। द्वापरमा गएर त पुरै फल पातहरू
दुध आदि प्रयोग गर्दै गए। हुँदा हुँदा अन्न पनि चाख्दै गए। जब ठोस फल र अन्न खान थाले तबबाट आत्माको ध्यान पृथ्वी तत्त्वतर्फ बढी आकृष्ट हुँदै गयो। भनाइ पनि छ द्वापरका ऋषिमुनिहरू वायु सेवनमा जिउँथे, भोजन पानीको जरुरतै पर्दैनथ्यो। कलियुग अन्तमा त भोजन पनि पृथ्वी तत्त्वसँग सम्बन्धित अन्न मात्रै बढी प्रयोग गर्नाले सबै आत्माको मोह सबैभन्दा बढी शरीरमा नै केन्द्रित छ, सम्बन्धी र प्रियजनमा केन्द्रित छ, शरीरका भोग्य साधनहरूमा मात्र केन्द्रित छ। अब यो अवस्थाबाट माथि उठ्नको लागि पहिलो कदम हामी सबैको भोजनबाट नै हल्का हुनुपर्दछ। यदि आत्मा अभिमानी बन्नु छ भने अन्नका परिकार कम गर्दै जाने, सुपहरू रसिलो पदार्थ बढी पिउने, फलफुलको प्रयोग गर्दै जानुपर्दछ। तब जल तत्त्वसम्म पुगेपछि थोरै आत्मा अभिमानी बन्न सजिलो हुन्छ। त्यसबाट पनि माथि वायु तत्त्व भनेपछि हावा पानीबाट मात्रै बच्न सक्ने बानी पर्दै जाने हो भने सूक्ष्म शरीर वायुको स्टेजमा हल्का बन्न सकिन्छ। वायु तत्त्वमा पुगेपछि ज्योति बनेर अग्नि तत्त्वमा आत्मा स्थितिमा टिक्न र पुग्न अति सहज हुन सक्छ। पहिलाका ऋषि मुनिहरूको रसाहार सिस्टम, फलाहार सिस्टम, मिताहार सिस्टम, वायु सेवन सिस्टम आत्मा स्थितिमा जाने मनोवैज्ञानिक प्रयासहरू रहेछन् भन्ने बुझ्न सकिन्छ। संसार देह र देहका सम्बन्धी देहका पदार्थहरूबाट नष्ट मोह बन्नका लागि आत्मा स्थितिमा नगइकन हुँदैन। नवजात शिशु हुँदा हामी सबैले जन्मेदेखि 6 महिना र 2 वर्षसम्म बच्चाहरूले दुध, जल तत्त्वको सेवन बढी गर्नाले उनीहरू स्वतः आत्मा अभिमानी स्थितिका हुन्छन्। जब 2 वर्षपछि पूरा रूपमा अन्न अथवा पृथ्वी तत्त्व प्रयोग गर्न थाल्दछ, तब उसमा आफ्नो पराई, तेरो मेरो, लोभ, रिस, छल कपट जस्ता देह अभिमानका कुराहरू संस्कारमा इमर्ज हुँदै जान्छन्। नष्ट मोह हुनको लागि जीवन र जगतको यथार्थ रहस्य बोध हुनु अति आवश्यक छ। आत्मा अविनाशी छ, जगत नियमित छ, परमात्मा अटल हुनुहुन्छ। आत्माको अन्तिम गन्तव्य यस लोकबाट परलोक हो भन्ने विश्वास भएपछि संसारमा कोही आफ्नो छैन। परि आएको बेला कसैले पनि कसैलाई बाँकी राख्दैनन् भन्ने तथ्य बोध भएपछि वर्तमान जीवनमा होस् या अन्त घडी किन नहोस्, त्यही बेहदको वैराग्य उत्पन्न हुन्छ। तब नै नष्ट मोह बन्न सकिन्छ। अहिले व्यवहारमा रहँदा त हरेक मानिस आफ्नो लागि, परिवारका 7 पुस्ताका लागि संग्रह वृद्धि गर्नुमा संसारका सामाजिक सञ्जाल सम्बन्धी कुराहरू, नेट, इन्टरनेट आदिले गर्दा मनका विचारको गति अति नै तीव्र भइरहेको छ। यो तीव्र वेगी विचार तरङ्गले गर्दा मानवको चञ्चल मन, चञ्चल दृष्टि, चञ्चल इन्द्रियहरू, चञ्चल वृद्धि हुँदै गइरहेको छ। अब राजयोगको प्रयोगबाट शान्तिको सागर शिव बाबाको यादद्वारा इन्द्रिय शीतल, विचारको गति मन्द गर्दै आत्मालाई शान्त गर्नुपर्दछ। जति विचार छिटो चल्दछ त्यति नै श्वास छिटो छिटो र रक्त सञ्चार पनि छिटो धड्किन थाल्दछ। नाडीहरूमा वायु छिटो र मस्तिष्कमा विचार छिटो अनि मुटुमा रक्त छिटो गति बढ्नाले मनुष्यको आयु पनि घट्दछ। आयु बढाउन विचार घटाउनु पर्दछ। विचार घटाउन दुनियाँका बात घटाउने
ओजन घटाउन भोजन घटाउनु पर्छ, तब नै विचार शान्त हुन सक्छ। यदि प्रति मिनेट 50 भन्दा बढी विचार गरेमा तो आत्माको स्थिति ओभर कन्सियस भई पागल पनि हुन सक्छ। 50 देखि 35 सम्म रेस्टलेस अवस्था हुन्छ र 35 देखि 25 सम्म टेन्सन अवस्था मानिन्छ र 25 देखि 15 सम्म साधारण अवस्था भनिन्छ। 15वटा सङ्कल्पदेखि 5वटा सङ्कल्पसम्म शान्त अवस्था भनिन्छ। प्रति मिनेट 5वटा विचारदेखि 2वटा मात्र विचारलाई योगी अवस्था भनिन्छ र प्रति मिनेट 2 शब्द अर्थात् म आत्मा र मेरो बाबा मात्रै रहन सकेमा बाबा समान कर्मातीत स्थितिमा स्थित बन्न सकिन्छ। जसरी ओम ध्वनिलाई लामो पारेर भनिन्छ, त्यस्तै 2वटा शब्द म आत्मा मेरो बाबा यही सङ्कल्पमा स्थित हुँदा हुँदा त्यसको स्वरूप बनेर परलोक घर जान सकिन्छ। हाम्रो अन्तमति स्वगतिको बेला गर्ने एउटै मात्र सङ्कल्प हो, मेरा बाबा। परमधामको स्मृति 7वटा स्वधर्मको स्मृति गरी गरी रात दिन त्यसको स्वरूप नै बन्नु पर्दछ, तब नै आत्मा मुक्तिधाममा जान सजिलो हुन्छ। आदरणीय महानुभावहरू, ड्रामा पनि विचित्र छ, त्यसैले हाम्रो अन्तिम घडीमा म आत्मा मेरो बाबा यी 2 सङ्कल्पद्वारा आत्मा सतो प्रधान बन्छ। शरीरबाट आत्मा निस्कने महामन्त्र यही सङ्कल्प हो, केवल मेरा बाबा। सेकेन्डमा आत्मा शिव बाबाको साथमा पुग्छ। हामी सबैले नष्ट मोह स्मृति स्वरूप बनेर शरीरबाट मुक्त भई घर जाने पुरुषार्थ यसरी गर्न सकिन्छ। यति भन्दै आजको यस श्रृङ्खलाबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। ओम शान्ति।